महिला साना किसान कृषि सहकारी संस्था लिमिटेड केबलपुरले आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको लागि काम गर्नको लागि राखेका उद्देश्यहरू कति पुरा भयो भन्ने बारेमा पनि अलिकति छलफल गरौँ र आगामी वर्ष हामीले के कसरी अगाडि बढ्न कोसिस गरिरहेछौँ त्यो बारेमा पनि कुराकानी गरौँ तपाईँहरूलाई बधाई छ चौसठौँ राष्ट्रिय सहकारी दिवसको अवसरमा चाहिँ उत्कृष्ट सहकारी व्यवसाय पुरस्कार दुई हजार सतहत्तर पाउनु भएको छ राष्ट्रिय सहकारी महासङ्घले तपाईँहरूलाई पुरस्कृत गरेको छ धन्यवाद राष्ट्रिय महासङ्घद्वारा चाहिँ दुई हजार छत्तर सतहत्तरको अनुगमन र हामीले प्रस्तावना पेस गरे अनुसार चाहिँ बागमतीबाट उत्कृष्ट सहकारी हुन सफल भएका छौँ र यो मानेमा हामीले महासङ्घलाई पनि धन्यवाद र यो संस्थामा कार्यरत सञ्चालक कर्मचारीहरूज्यूले जति सहयोग गरेर जुन हालको हाम्रो योजना अनुसार काम गर्नुभएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट व्यक्तिगत सबैलाई धन्यवाद भन्न चाहन्छु बागमती प्रदेशमा भएका धेरै साना किसान कृषि सहकारी संस्था र अरू सहकारी संस्था पनि हजारौँ सहकारी संस्थाहरू छन् र त्यो मध्ये उत्कृष्ट हुँदा हामीले के काम गरेका थियौँ र उत्कृष्ट भयौँ भन्ने लाग्छ तपाईँलाई चाहिँ आफ्नो सहकारीको तर्फबाट भन्दाखेरि चाहिँ मलाई लाग्छ म यो सहकारी अभियानमा लागेको अठार बिस वर्षको अन्तरालमा हामी निरन्तर खटिएका थियौँ पहिला त महिला दिदीबहिनीहरूलाई चेतना वृद्धि दिदी गराउने चेतनाको जागरण गराउने उहाँहरूलाई चेतना नै देखायौँ बाटो देखायौँ परिवर्तन केही गराउन सक्यौँ भने मात्रै हाम्रो गाउँ परिवर्तन हुन्छ समाज परिवर्तन हुन्छ घर परिवर्तन हुन्छ एउटा परिवार सक्षम बन्न सक्छ भन्ने उद्देश्य लिएर हामीले अभियानलाई अगाडि बढाएका थियौँ महिला दिदीबहिनीहरूलाई तालिम भर्म जनचेतना सम्बन्धी सहकारी शिक्षा तालिम दिए पश्चात उहाँहरूले आफ्नो निर्णय लिन सक्नुभयो घर व्यवहार चलाउन सक्नुभयो एउटा बिग्रिएको घरलाई पनि सपारेर रा, राम्रो व्यवस्थित घर बनाएर रा, राम्रो सुन्दर परिवार बनाउन सफल हुनुभयो तत्पश्चात हामीले गरेका योजनाहरू व्यवसायहरू उहाँहरूलाई दिएका सिम स्रोत साधन परिचालन गरेर व्यवसायिक बन्न सफल हुनुभयो यही कुरा गर्व लाग्छ यो साना किसान कृषि सहकारीको कार्यक्षेत्रभित्र रहेका महिला दिदीबहिनीहरू आफै सक्षम हुनुहुन्छ त्यो आफै सक्षम हुने माध्यम महिला साना किसान रह्यो र त्यो मैला साना किसानले चाहिँ जुन खालको प्रविधि जस्तै खोर सुधार गरेर व्यावसायिक रूपमा बाख्रा पाल्नलाई प्रोत्साहन गऱ्यौँ हामीले पुरस्कृत गऱ्यौँ उहाँहरूलाई ब्याड बोका वितरण गऱ्यौँ पाठी पैँचो कार्यक्रम ल्यायौँ हिजो एउटा पाठी किनेर पाल्न नसक्ने दिदीबहिनीको खोरमा आज पच्चिस तिसवटा चालिसवटा पचपन्न साठीवटासम्म बाख्राहरू कोठाभरि बनाएका छौँ र व्यावसायिक पुरस्कृत गरेका छौँ भने उहाँहरूलाई बिमाको कार्यक्रम पनि ल्याएका छौँ यो बिमासँगै उहाँहरूलाई सुत्केरी खर्च बाख्रा ब्याउँदाखेरि पर बाख्रा ब्याउँदा पाँच सय रुपियाँ सुत्केरी खर्च पनि दिएका छौँ दसवटा भन्दा माथि माउ पाल्नेहरूको हकमा बाख्रा दुई बेद ब्याउँछन् दसवटा माउ पाल्दा बिसचोटि उहाँहरूले सुत्केरी खर्च पाउनुहुन्छ भने एक वर्षमा बाख्रा सुत्केरी भएर ब्याए बापत पनि पाउनुभयो खोर सुधार गरे बापत प्रोत्साहन पाउनुभयो त्यसपछि कन्टिन्यू पाँच वर्ष बिमा गरे बापत उहाँहरूले नि शुल्क बिमा पनि गर्न पाउनुभयो र संस्थामा सुलभ कर्जा ल्याएर लगानी पनि गरेका छौँ अनि महिलाहरूले के बुझ्नुभएको छ भने हिजोको दिनमा श्रीमानले ऋण लिनुहुन्थ्यो कहाँ खर्च गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो ऋणको रिन ऋणै हुन्थ्यो ब्याज हर्जनासहित उहाँको घरमा चिठी जान्थ्यो भने यो सहकारीमा महिलाहरू सदस्य आफै भएर अनि यो प्रविधिमा अगाडि बढ्नुभएका महिलाहरूले आज घर सम्पन्न बनाउनु भएको छ यस्ता दिन बहिनी कि जब उहाँहरूले दुई चार रोपनी जग्गा किन्न सक्ने गाडी खरिद गर्न सक्ने यावत व्यवसायतिर अहिलेका युवा छोराछोरीलाई लम्कन आदेश दिन सक्ने एउटा निर्णय गर्न सक्ने सम्म गराउनु भएको छ पहिलो त म दिदीबहिनीहरू हामीले गरेको कार्यक्रम सफल पार्न दिदीबहिनी सक्रिय भएर लाग लागिदिनु भएको छ उहाँहरूलाई धन्यवाद उहाँहरू सक्रिय भएर लाग्दिए बापत नै आज सहकारीले जुन योजना भिजन बनाएर हिँडेको थियो त्यो सफलता भएको हो अर्को कुरा हामीले व्यावसायिक गोर सुधार र कृषकहरूको लागि पनि पाँच भन्दा माथि व्यावसायिक रूपमा तरकारी खेती गर्नेलाई पनि प्रोत्साहन गर्दै आएका छौँ धादिङ जिल्लाको केवलपुर अलिकता तरकारीको पनि पकेट भएको कारणले गर्दा उहाँहरूलाई तरकारीबाट र बाख्रा पालनबाट आत्मनिर्भरै बनाएर उहाँहरूको व्यवसायमा टेवा पुर्याएका छौँ यो कारणले गर्दा उहाँहरूको जीवनमा आमूल परिवर्तन भएको छ यस कारण नै होला सायद राष्ट्रिय महासङ्घले पनि अनुगमन गर्नुभयो हाम्रा डकुमेन्ट्सहरू हेर्नुभयो उहाँहरूको नियमित कारोबारदेखि दैनिकी कारोबारदेखि उहाँहरूले गरेका व्यवसायदेखि नै उहाँहरूलाई सन्तुष्ट भएको कारणले गर्दा नै आज हामी तिन नम्बर प्रदेश बागमतीबाट उत्कृष्ट हुन सफल भएका हुँ भन्ने मलाई लाग्छ यसो सरसर्ती हेर्दा सहकारीको स्थापना कालदेखि स्थिर सम्पत्ति एउटा विश्वास त्यसपछि देश्वास, अहिलेको यो पुरस्कार सहकारीको यो उचाइपछि अबको गन्तव्य चाहिँ के हुन सक्ला हाम्रो कार्यक्षेत्र केवलपुर थाँक्रे नौ र दशमा कार्यक्षेत्र छ अबको उचाइमा जाँदा यो थाक्रेको नमुना गाउँपालिकाभित्रको पनि पुरानो साबीको केवलपुर नै रहन सक्ला सायद यही स्पिडमा गइयो भने हामी सफ मलाई लाग्छ जान सकिन्छ यसको लागि हाम्रा स्थानीय निकाय हाम्रा सम्बन्धित बैङ्कका सम्बन्धित निकायहरू केन्द्रीय बैङ्क सङ्घ यी सबै सङ्घ संस्थाहरूबाट हामीलाई जुन खालको अहिलेसम्मको साथ सपोर्ट छ त्यो सपोर्टमा पनि अझै हाम्रो दुई हजार चौहत्तरको उद्देश्य अनुसारको काम भएको नभएको निगरानी गरिदिने अनि हाम्रो स्थानीय निकायले पनि किसानहरूको लागि किसान लक्षित गरेर गरेका कार्यक्रमहरूलाई त्यो कार्यक्रम सफल कति भएको छ यसलाई थप के गर्नु पर्यो भनेर अलिकता ध्यान दिने र गरेका काममा पनि अनुगमन गरिदिने प्लस यसमा गर्ने मान्छे पनि उत्साहित हुन्थ्यो र गराउने मान्छेलाई पनि एउटा सेवासीको पात्र हुन सक्थ्यो होला भन्ने मलाई लाग्छ र गर्दा हामीले अभिभावक अथवा हामीले अहिलेसम्म सहकारी गरेका निकायहरूले चाहिँ चासो प्रतिक्रिया र रिपोर्टिङ प्रगतिको चाहिँ अपेक्षा गरेर यसलाई कार्यान्वयन चरणमा लानुपर्छ कार्यान्वयन चरणमा लग्यो भने पक्कै पनि हामी सफलताको गन्तव्यमा सहजै पुग्न सफल हुन्छौँ यो सारांशको कुरा भयो अब हामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा सहकारीले प्राप्त गरेका उपलब्धि का बारेमा अलिकति कुराकानी गरौँ अघिल्लो वर्ष तपाईँले भनिहाल्नुभयो जस्तै गोठ सुधारका कुरा त्यसपछि पाठी भैँचोका कुरा बाख्रा र गाईलाई सुत्केरी भत्ताका कुराहरू कुरा पनि थिए त्यसपछि स्वास्थ्य बिमाका कुराहरू थिए सदस्यहरूलाई यो लगायत तपाईँहरूले राख्नुभएका के के उद्देश्यहरू पुरा भयो हामी अहिले असार प्रशान्तमा छौँ संस्थाको अभियानकै रूपमा चाहिँ नारै छ चा, गर्वदेखि च्यानसम्म किसानको अघितमा काम गर्ने सहकारी भनेर यो मानेमा जन्मदा शिशु जन्म त उसको नाममा खाता खोल्ने र सुत्केरी भत्तादेखि मृत्यु हुँदा क्रिया खर्च र हामीले बिरामी हुँदा चौधवटा रोगको उपचार खर्च त्यसपछि गाई भैँसी सुत्केरी शुदकेर हुँदा सुत्केरी खर्च मान्छे सुत्केरी हुँदा सुत्केरी खर्च अनि बिमाको कार्यक्रम त्यसपछि हामीले गोठ सुधारको कार्यक्रम यी सबै कुराहरू हामीले आफ्नो व्यवसाय योजनामा तिन वर्ष व्यवसाय योजना हुन्छ त्यो व्यवसाय योजनामा हामीले जुन योजना बनाएर लागेका थियौँ ती कुराहरू मेल खाँदै आएको र अहिले कोविड उन्नाइसका कारणले गर्दा हामीले वहाँ हाम्रा सदस्यहरूलाई पर्याप्त रूपमा हामीले अन्तर्राष्ट्रिय लेभलको तालिमको एउटा ता सम्झौता पनि गरिसकेका थियौँ त्यो सम्झौतामा हामी र सफल हुन सकेन किनकि कोविडका कारणले गर्दा बाहिरबाट मान्छे आउन सक्नु भएन नयाँ खालको टेक्नोलोजी ल्याएर हामीले किसानलाई त्यो तालिम दिए नै नयाँ अगाडि बढाउँला भन्ने सोच थियो त्यो सफल हुन सकेन उहाँहरूलाई चाहिँ राम्रो कार्यक्रमहरूलाई भिजिट गराउने हाम्रो कार्यक्रम थियो अन्तर संस्था भिजिट गराएर नयाँ नयाँ कामहरू अगाडि बढाउने र किसानहरूलाई अनुगमन गराएर ल्याएपछि पश्चात उहाँहरूले पनि त्यही रूपले नयाँ कामको खोजीमा लाग्दा त्यही सिकेर आएर देखेर आएर उहाँहरूलाई पनि अगाडि बढ्न सहज हुन्छ कि भन्ने आशा गरेका थियौँ त्यो पनि हाम्रो कोभिडकै कारणले हुन सकेन र हाम्रो टार्गेट भनेको यस वर्ष बाइस करोडसम्म लडेर पुग्छ भन्ने थियो बिस करोडमा चाहिँ हाम्रो नाङ्गठ भयो किसानलाई हामीले जुन लगानी गरेका थियौँ साँच्चै केवलपुरमा यो अहिलेको कोविड उन्नाइसको प्रभाव परिरहँदा पनि हाम्रो संस्था गत महिनाको प्रगतिमा पनि उनान्सय प्रतिशत असुली दर छ र हामीलाई लाग्छ यो उनान्सय पोइन्ट पाँच दुई प्रतिशत चाहिँ हाम्रो असारमा पनि कायमै रहन्छ भन्ने आशा पनि छ र सक्रिय किसानहरूलाई कुरा बुझाउन हाम्रो बाबा बुद्धिले भ्याएसम्म हामीले बुझाएका छौँ हामीले बुझाएअनुसार उहाँहरूले बुझेर हाम्रो चाहिँ यो कागजमा पनि हाम्रो कमी देखिएको अवस्था छैन त्यो भएर बाहिरबाट मूल्याङ्कन गर्दा खाएको ऋण तिर्नै पर्छ यो गर्छु भनेपछि त्यो काम गर्नु नै पर्छ भन्ने चा, उद्देश्य चाहिँ हाम्रा दिदीबहिनीहरूमा छ है भन्ने चाहिँ चेतनाको वृद्धि भएको चाहिँ यहाँनेरि देखिन्छ हामीले धेरैवटा कामहरू गरेका छौँ जुन बागमती प्रदेशबाट तिन पर्सेन्टको हाम्रो व्यवसाय कर्जाहरू भनेर चाहिँ सस्तो कर्जा तिन पर्सेन्टमा लगानी किसानलाई लगानी गर्ने गरी त्यो कर्जाहरू पनि हामीले लगानी गरेका छौँ नब्बे लाख लगानी गऱ्यौँ र यो वर्ष अब अस्ति अर्को किस्ता के गर्छ र अर्को कुरा हामीले बजारीकरण गर्ने भनेर चाहिँ बजारको लागि सबै तय गरेका थियौँ कोभिडको कारणले गर्दा त्यो बजार सुरु गर्न सकेका छैनौँ खरिद बिक्रीमा हामी गएका छौँ तर हामीलाई दुई हजार चौहत्तरकै एनअनुसार हामी नपुग्न सक्लाम किन भन्दा कोभिड नभइदिएको भए हामी लक्ष्यमा एकदम पुग्नलाई हाम्रो यात्रा एकदमै स्पिडमा थियो तर हामीले पनि जोखिम मोल्न सकेनौँ यो असार लाग्ने बेलामा दुई तिन महिना अगाडिबाट लगानी गरौँला ढोका लाएर राखेर सटर लाएर राख्दाखेरिमा भोलि जोखिम हुन्छ किसानका रगत सिना हुन्थी भन्ने हिसाबले हामीले बजार सुरु गर्न सकेनौँ हाम्रो लक्ष्य पुरा हुनलाई चाहिँ कोभिडकै कारणले एउटा बजार सञ्चालन गर्न सकेनौँ अर्को कुरो हामीले किसानहरूलाई चाहिँ पर्याप्त रूपमा तालिम र भ्रमणको व्यवस्था गर्न सकेनौँ यही कोभिडको कारणले लगानीमा कमी भएको कारणले गर्दा पाँच करोड हाम्रो सुलभ कर्जाको माग छ हाम्रो किसानहरूको तर हामीले नब्बे लाख रुपियाँभन्दा बढी लगानी गर्न सकेनौँ परदेशको मागमा पनि यो कोभिडकै कारणले गर्दाखेरि पैसा हामीलाई सहज तरिकाबाट आउन सकेन र त्यो पनि हामीलाई समस्या परेको छ यी दुईवटा कामहरू चाहिँ अबका दिनमा हामीले आन्तरिक रूपमा संस्थामा गाउँमै बसेर सुलभ कर्जाहरूलाई व्यवस्थापन गर्ने र यो पसल सञ्चालन गर्ने काम गर्न सक्यौँ भने सायद मलाई लाग्छ सहकारीको उद्देश्य अनुसार पुरा हुँदै जान्छन् त्यसको उद्देश्य भनेको किसानले उत्पादन गरेका मुठी मानु पनि संस्थाले खरिद गर्ने र किसानको जीवनमा आइपर्ने सम्पूर्ण कुरा संस्थाले नै उपलब्ध गराइदिने सोचका साथ हामीले बजारलाई अगाडि बढाएका थियौँ हाम्रा योजनाहरू हाम्रा खरिद बिक्रीका कुराहरू सबै बनाइसकेका थियौँ लकडाउनको कारणले गर्दा हामीले उद्घाटन गर्न नसकेर त्यो चाहिँ स्टकको स्टकै छ कोभिड केही कम भएर गयो भने हामीले यही साउन भदौबाट पनि सुरु गर्न सक्छौँ अब यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपमा फैलिएको कोभिडलाई नै मूल्याङ्कन नगरी अगाडि बढ्न हामीलाई पनि गाह्रो भएको अवस्था छ यिनै कुराहरू चाहिँ हामीले लक्ष्यअनुसार पुरा गर्न सकेनौँ अन्य कुराहरू चाहिँ हामीले गाउँमै बसेर दिदीबहिनीलाई दुःख सुखमा साथ दिँदै कसैका चुलो नबलेको घरमा चामल किनेर नुन तेल चामलको व्यवस्थापन गरेर उनीहरूको घरमा हातमुख चोर्ने नसक्नेलाई सक्ने खाना बिना नमर्नुहोस् है भनेर रासन पानीको पनि व्यवस्था गर्दै आएका छौँ गत वर्षको कोभिडमा चाहिँ हामीले एकद्वार प्रणाली गर्नुपर्छ भनेर एक लाख रुपियाँ गाउँपालिकालाई नै यो कोभिडका बिरामीहरूको व्यवस्थापनका लागि सहयोग गरेका थियौँ यसै गरी नै अहिले हामीले सह कारी सञ्चालन प्रक्रियामा आफ्नै तरिकाबाट चाहिँ अगाडि बढिरहेको अवस्था नै छन् अब हामी अलिकति चुनौतीको पनि कुराकानी गरौँ तपाईँले लर र चाहिँ बाइस करोड पुर्याउने भन्ने लक्ष्य थियो भनेर भन्नुभयो र बिस करोड चाहिँ पुग्यो भन्ने कुरा पनि छ महिला साना किसान कृषि सहकारी शा संस्था केवलपुरले काम गर्ने ठाउँमा एघारवटा फरक फरक ब्याङ्कहरू छन् विकास ब्याङ्क र वाणिज्य ब्याङ्कहरू गरेर अब यसको बिचमा एकातिर ब्याज दर तपाईँहरूकोमा अलिकति बढी पनि देखिन्छ तर अर्कोतिर एघारवटा ब्याङ्कहरू तपाईँहरूका ग्राहकहरू राम्रा राम्रा ग्राहकहरू तान्नको लागि उनीहरू पनि गाउँ गाउँ छिरिरहेछ अब यो चुनौतीको सामना गर्नको लागि कृषकहरू चाहिँ साना किसान सहकारी संस्थामै आउनुपर्ने कारण चाहिँ किन मलाई अहिलेसम्म किसानकै माझमा काम गरिरहँदाखेरिमा कस्तो याद आउँछ भने जब बैङ्किङ कारोबार गर्ने क्रममा सस्तो ब्याज दिने तिन पर्सेन्टको दिने उहाँ गए सजिलै हुने अरू अन्य पैसालाई पनि सहकारीमा भन्दा बैङ्कमा सस्तो ब्याज भन्ने किसानहरूले कुरा गर्नुहुन्छ पहिला पहिला त मलाई अब सबैजना किसानहरू बैङ्कमा सबै जानुहुन्छ र संस्था निलै पल्टिने भयो भन्ने जस्तो पनि लाग्थ्यो तर हामीले पनि बुझेका रहेनछौँ उहाँहरू जो मान्छे जान इच्छुक हुनुहुन्छ जो मान्छे चाहिँ ब्याङ्कले सहज रूपले हामीलाई उपलब्ध गराउनुहुन्छ भन्ने मान्छेलाई तपाईँहरू आफ्नो हिसाब किताब चुता गर्नुहोस् र जानुहोस् किनभने तपाईँले त्यहाँको पनि अनुभव गर्नुपर्छ बैङ्कको पनि भनेर हामीले भन्ने गऱ्यौँ अन्तिममा आएपछि हामीले पनि सिक्दै आयौँ आफूले पनि भोग्यौँ त्यो पश्चात के रहेछ भन्दा बैङ्कमा हामीले प्रोसेसमा हालेपछि कम्तीमा पनि मान्छे हेरेर व्यवहार गरिन्छ एउटा कुरा चाहिँ अब उसले कतिको गर्न सक्छ उसको आम्दानी के छ उसको धितो चाहिँ कस्तो ठाउँमा छ मासिक रूपमा उसको आम्दानी कति हुँदो रहेछ भनेर क्यालकुलेसन गरिन्छ अनि हामीले लगानी गर्दाखेरिमा किसानको केही पनि छैन तल उसलाई गरिखानी बनाउनुपर्छ उसको यो व्यवसायमा लगानी गर्नु पर्छ भनेर अप्ठ्यारोमा अरू कसैले नपत्याउँदा पनि सहकारीले पत्याएका मान्छेहरू चाहिँ त्यहाँ अडिक भएर रहे अब हिजो हामीले पाँच हजारदेखि गरेका किसानहरूलाई अहिले हामीले बिस लाखसम्म गर्न सक्छौँ तर बिस लाखभन्दा माथिका किसानहरू यहाँ आउनु भएको छ दस लाख पाँच लाखका किसानहरू पनि सस्तो ब्याजमा झुमिनु भएको छ अनि त्यसपछि यहाँबाट धेरै किसानहरू फर्केर जानुभएको छ अहिले हामीले घिँडी सदस्यहरूको क्यालकुलेसन गर्दा सायद बैङ्कमा भएको भए हाम्रो पच्चिसदेखि अट्ठाइस करोडसम्मको कारोबार हुन्थ्यो सात आठ करोडमा हामी आज आठ को छ तर जे छ नि अहिले एकदम गरिब अन्त बैङ्कले नपत्याएका किसान हामीसित हुनुहुन्छ उहाँलाई गरिखानी बनाउने र त्यो ऋण तिर्न सक्ने बनाउनेतिर हामी लागेका छौँ र उहाँ ठुलो किसान बन्न सक्नु सफल हुनुहुन्छ भने बैङ्कमा ठुलो ऋण खानुहुन्छ र अर्कोतिर उहाँहरूले अपेक्षा गर्नुभयो र हामीले नै पाँच हजारदेखि आज बिस लाख कारोबार गर्ने उद्यमी बनाएका छौँ भने हामी पचास लाखसम्म उहाँहरूलाई व्यक्तिगत लगानी गर्नलाई हामीले लगानी दुई तिनवटा फाइल अगाडि पनि बढिसकेका छन् पाँच सातवटा फाइल किउमा बसिरहेका छन् तिनीहरूलाई हामी लगानी गर्दैछौँ र गरिरहेका छौँ जुन किसानले मन डुलाएर हिँड्राउनुहुन्छ उहाँ सबैतिर घुम्नुहुन्छ अगाएर हामी कहाँ नै आउनुहुन्छ अनि जुन किसानले हिजो दुःखको दिनमा साथ दिएको हो बैङ्कमा पनि धाएको हुँ बैङ्कमा चाहिँ हामी जस्तो मान्छेलाई पत्याउँदैनन् भनेर अलिकता बुझेका अलिकता शिक्षित वर्गकै व्यक्तिहरू पनि बैङ्कमा नगइकन बस्नु भएको अवस्था पनि छ यसको पछाडि के छ भन्दा संस्थाले हिजो गरेका दुःखलाई मूल्याङ्कन गर्ने पक्ष एउटा रह्यो अर्को चाहिँ अब हामी एउटा माफलो लेभलमा पुगिसकेपछि यो सहकारीको महँगो ऋणमा किन जाने भनेर भन्नुहुन्छ तर त्यो महँगो ऋण लिनको लागि भने उहाँहरूलाई एउटा लगानी शुल्क मात्रै हामीले लिएका छौँ अहिले हामीले लघु बिमा पनि गरेका छौँ यो लघु बिमामा उहाँहरूलाई एक हामी लगानी शुल्कको एक पर्सेन्ट तिर्नुहुन्छ अनि लघु बिमामा जिरो पोइन्ट फाइभ पर्सेन्ट चाहिँ उहाँले तिर्नुहुन्छ जिरो पोइन्ट फाइभ पर्सेन्ट चाहिँ संस्थाले हाल्छ र यसरी उहाँहरूको लघु बिमा पनि हुन्छ अर्को उहाँहरूलाई चाहिँ जुन पैसा लगानी गरिन्छ हाम्रो बढी ब्याज भनेको तेह्र पर्सेन्टको छ अनि हामीले व्यवसाय गर्ने किसान सम्पूर्णलाई नौ पर्सेन्ट दस पर्सेन्ट जीविको उपार्जन छ नौ पर्सेन्ट पशुपालन र व्यवसाय खेती गर्नेहरूलाई चाहिँ नौ पर्सेन्टको पैसा <णिया> लगानी गरेका छौँ अनि बैङ्कमा उहाँहरू जानुहुन्छ अनि दुई महिना चार महिना छ महिनापछि उहाँ बैङ्कमा उतार्छ बा आउँछ ब्याजको छ महिना लडाइँ गरेर पैसा झिक्नुहुन्छ छ महिनापछि ब्याज बढ्छ अनि छ महिनापछि ब्याज बढेपछि त्यो पैसा चाहिँ उहाँहरूलाई घाँडो हुँदो रहेछ त्यसपछि चाहिँ जे त्यही होस् भन्यादिन पैसा पाउने यही साना किसान ठिक भनेर फर्केको अवस्था हामीले किसानमा भेटेका छौँ त्यो कारणले अहिले हामीलाई आनन्द छ किसानहरू जानुहुन्छ चित्त उहाँहरू रहर पुग्नु जेल त्यहाँ जानुहुन्छ अनि फेरि ठेस लाग्छ उहाँहरू फर्केर आउनुहुन्छ त्यस कारणले मलाई कौतलता छैन बैङ्क अहिले नौवटा भयो नि दसवटा भयो नि बाह्रवटा भयो नि बिसवटा यहाँ बैङ्क भए पनि साँच्चै हाम्रा प्योर किसान चाहिँ हाम्रै सहकारीमा हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ चा, मलाई त्यो बैङ्कमा जानुहुन्छ घट्नुहुन्छ भन्ने चाहिँ लाग्दैन घट्नुहुन्छ छिणिक समय एक आर्थिक वर्ष घट्नुहुन्छ अर्को आर्थिक वर्ष बढ्नु हुँदो रहेछ यो स्वाभाविक हो रहेछ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ र हामीलाई किसानले सिकाउनु भएको छ यो कुरा आर्थिक वर्षको अन्त्यमा पनि छौँ सहकारीको काममा असाध्यै धेरै च्यापाच्याप होला अहिले होइन तपाईँले भन्नुभएको जस्तो उनान्सय दशमलव पाँच दुई प्रतिशतको असुली दर कायम गर्नको लागि सदस्यहरूलाई त्यही कायम राखिदिनको लागि के भन्न चाहनुहुन्छ चा? सम्पूर्ण सदस्यहरू अब अप्ठ्यारो नपरिकन हामी ऋण खोज्दैनौँ अब ऋण खोज्दाखेरि माया मारेर मारे दिन धन कसैको पनि हुँदो रहेछ सहकारी भयो नि बैङ्क भयो भने आखेरि हामीले तिर्नु नै हो सिस्टममा कडा हुन्छ बैङ्कमा पर्दा लिलामसम्म पुगिया हुन्छ भने सहकारीले पटक पटक उसलाई कसरी सहज हुन्छ भनेर चाहिँ एउटा बाटो निकास किसानलाई चाहिँ लिलाम प्रक्रियामा नलैकन गरी खाने बाटो र उसलाई त्यो ऋणबाट पनि तपाईँले यसो गर्दा सजिलो हुन्छ भनेर बाटो देखाएर चाहिँ असुल उपर गरेर अगाडि बढिरहेका छौँ म त लाग्छ गाउँमा ग्रामीण भेगमा दुःखमा विकटमा रहेका सम्पूर्ण सहकारीमा लाग्नुभएका सहकारी कर्मी लगायत सहकारी संस्थाका सह, सदस्यहरू जीवहरूलाई एउटा आशा विश्वास र भरोसाको सहकारी हो पहिला आफूले सहकारीलाई चिनेर मात्रै अगाडि बढ्नु होला हुटुटी र अर्काको लैलैमा लाएर कुद्नु भयो भने पक्कै पनि एकदिन फसिन्छ लडिन्छ चिप्लिन्छ यो कुरालाई ध्यान दिएर चाहिँ आफूलाई फाइदा कहाँ हुन्छ मलाई सफल कहाँ हुन्छु भन्ने कुरालाई मूल्याङ्कन गर्न जान्नुहोस् र मूल्याङ्कन गरेर विश्लेषण गरेर मात्रै लाग्नुहोस् भन्न चाहन्छु सम्पूर्ण सहकारी कर्मी लगायत सम्पूर्ण सदस्य सदस्यजीवहरूलाई असोज चार गते साधारण सभा हुँदा चाहिँ मैले साना किसान कृषि सहकारी संस्थाको अघिल्लो वर्षको कामको उपलब्धि असुली दर र आगामी वर्षको कार्यक्रमको बारेमा पनि विश्लेषण गराउँला यो वर्ष तपाईँहरूले कर्मचारी थप्नेदेखि लिएर बजारीकरणदेखि धेरै कामहरू गर्नुभयो भवन नै पनि नयाँ बनाउनु भएको छ संस्थाको अझै धेरै उन्नति प्रगति पनि होस् र तपाईँले भन्नुभएको जस्तो उन्नाइस दशमलव पाँच दुई होइन शत प्रतिशतै अश्विधी दर पुगोस् म शुभकामना दिन चाहन्छु धन्यवाद